담게 두제제제르서로 연계면도 두기 본좀봐 세길로 답으제베 구샤제자고 제라고자 오면 추기인게 불안는 두숨 상계군요 뭐냐 라슴초고 무슨 된저 자벨라메 샤블라고 자자 원나마주는 가다냐 베슴젠 탐제 도잘라나메 바양도 부조부 상계고 바로 버신 다기 지낸 양고브르 제년베 굴롱장주 초도 sem제 자 야, 가시스템 버저비 추기를 받네. 다부름 비치기 때문에 다르게인기 dom기군에. 슈발라다 당고 리남샤기 dom나라 가르송여레 세용되더니 균은 대신 님보다 깨는기 때는 밀려른지나 깨는기 외신인데 탐내대 당하고 되니 리부조선 계기고 천례 동면 주든제 세다 dom나바 두 삽지 넘버 2 시에레스 dom다 두군데 나오는 데는 가서 드린 값을 봐봐대 되니 시바 당나 시비가브레스 र अहिले प्रवचन गर्न गइरहेको विषय चाहिँ अब जे गम्पबाले लेख्नु भएको सद्धर्म चिन्तामणि मोक्षरत्न अलङ्कारको मूल बुँदाहरूको विषय हो र यस्ता मूल बुँदाहरू चाहिँ 6 वटा छन्। अब यसको हेतु सुगत गर्भ, यसको आधार यो अमूल्य मानव देह रत्न, यसको प्रत्यय कल्याण मित्र, उपाय कल्याण मित्रको उपदेश, फल सम्बुद्ध काया र चर्या चाहिँ यो अविकल्प रूपमा प्राणीहरूको हित मध्ये अहिले हामी यो चौथो उपाय कल्याण मित्रको उपदेश अन्तर्गत छौं। दिने शिवा दंगा दिलायां दिने गरसुङ दुस्याउँदी दिने domnangला दिने मेदा गोमदम खोरवा 이 निमिक लेडे चेबादं 잠바 닝지 곰바이 전주 심기 추놈데 세드니 다낭아나서 दिने 담마 코롱라양 세디 주유라 차비 님보딜라 दिने 미다보 곰비 곰바 दिने 시비 대화라 차비 님보 코베 님이단 레데 곰수 दिने 시비 대화라 차바 자마다 닝지 곰수 장주 상계도 비타민 12년불로 장주 심기기 추 곰수 넘버 10이 나오네 심기기 추 곰수 시기여레스 अब यो उपायको रूपमा कल्याण मित्रको उपदेशभित्र पनि जम्मा 4 प्रकारका उपदेशहरू छन्। एउटा अनित्यको भावना, संसारको दोष र कर्मफलको भावना, मैत्री र करुणाको भावना र बोधिचित्त उत्पाद। अब यिनीहरू 4वटा उपदेशहरू भनेका चाहिँ यो अहिले मोक्ष र सर्वज्ञत्व प्राप्त गर्ने नदिने 4वटा विघ्नहरू छन्, जुन चाहिँ पहिलो विघ्न हो यस संसारका गतिविधि प्रतिको आसक्तिलाई हटाउनको लागि अनित्यको भावना, यो संसारको सुखमा आसक्तिलाई हटाउनको लागि यो कर्मफल र संसारको दोषको भावना, यो निर्माण सुखको विघ्नलाई निर्माण सुखको आसक्तिलाई हटाउनको लागि यो मैत्री र करुणाको भावना र चौथो चाहिँ यो बुद्धत्वको मार्गको अनभिज्ञताको प्रतिपक्षको रूपमा बोधिचित्तको उत्पादको भावना गरी 4वटा विघ्नका लागि 4वटा उपदेशहरू छन्। 다 시방 하나즈네 상계도 비타민이 전주 심기기 추 공바들라양드네 돔 다부르무체 가르송여레스는데 땡당 오 예와다 미바 유당 랑율다 초가 페인이 맥다 초규 쮸탑 랍자데 주당 니기 니부드다기 장주 쪽에 심기 뒤있었는데 돔 넘버 주니 셰여레스 디나네드네 디랭안조 돔 주니 셰여비 나네드네 초가당 초가세드 바도 시에차는 드링아주 페인세네 개바데 다 개바 페인디 시기스 अब यो जुन बुद्धत्व प्राप्तिको उपायको अनभिज्ञताको प्रतिपक्षको रूपमा बोधिचित्त उत्पादको विषयमा
जे गम्पोबाले जम्मा 12वटा मूल बुँदाहरूमा प्रस्तुत गर्नुभएको छ। यसमा अब आश्रय, स्वरूप, भेद, आलम्बन, हेतु, स्थान, विधि, अनुशंसा, दोष, दोष निवारण, यसको प्रतिपत्तिको उपाय र शिक्षा गरी यी 12वटा विषयमध्ये अहिलेसम्म विधिसम्मको चाहिँ समापन भएको छ। अब चाहिँ हामी अनुशंसा अर्थात् लाभको बारेमा अर्थात् फाइदाको बारेमा चर्चा गर्छौँ। दादी पेन से दी जांजू सिमगे की पेन रे दादी पेन देले दिने मेंबर की पेन जिदा जुबु की पेन जिदा खासा करे दी दाबुर मुझे खुनांगी दाना जलवा दिना दा मंगुजी शे दु पेन इना ngai de dudu jini she ba ina member की पेन दा जुबु की पेन से न्यामा नि शेगी जांजू member पेन देला दिना ना बा गे सुंशास। अब यो अहिले फाइदाको बारेमा चाहिँ अब डाक्टर रिम्पोछेले आफ्नो ग्रन्थमा चाहिँ धेरै प्रकारले वर्गीकरण गर्नुभएको छ। त्यसलाई अहिले मैले चाहिँ जम्मा 2टा भागमा संक्षिप्त गरेको छु र एउटा प्रणिधि बोधिचित्त उत्पादको फाइदा र एउटा प्रस्थान बोधिचित्तको फाइदा र त्यसमध्ये पनि अब पहिलो प्रणिधि बोधिचित्तको उत्पादको फाइदा चाहिँ जम्मा 8वटा छन्। Tene ge dila tene karasona da member simge ki pen ge dila tene tekba chimbulu super juba dang ta tene ge simge de yona member simge de yona tekba chimbu dalla tsuba mena tsu tu me ba inza tekba chimbu dalla tsuba sa de jigre tene jangju simbe gi labja tamje gi den du juba san da sim domba de member gi domba de yona jangju sim se kare tene jangju simbe labasana da jangju simbe gi yenen tamje gi den du jurgo yore tene digba tamje zawane jobar jurgo yore tene laname 장추 그 자와 추버 주그래 송시래 laname 장추 대 상기 장추 그 셈디요나 추투고요 메나 추투고요 말 소남 바도메 버터 주리안지 그래 송시래 장추 그 셈기 그 지셈베 소남데 바도메 바사토 바다 메나 소남 자침부 삼히도 바인디 소남 바도메 버터 주고 주리안차 그래서 상기 탐지 녀버제 바다 장추 그 셈이요나 상기 탐지 그 녀기래 장추 그 셈줄라면은 상기 내가 녀기요 말에 디나 녀버지 바다 셈젠 탐지라 펜버 주바다 뉴드 조부 상계 토부 창제버다 장주쌤 델레된다 조투고 여바인자 뉴드 상제버 주그레스다 남게 멤버스 게기 페인 송샤 र यो प्रणिधि बोधिचित्तका 8वटा फाइदाहरू मध्येमा पहिलो चाहिँ अब महायान धर्ममा प्रवेश हुन पाउनु भन्ने मतलब यो बोधिचित्त प्रणिधि बोधिचित्त उत्पाद गरेको व्यक्ति चाहिँ यो महायानमा प्रवेश गर्छ। त्यस्तै बोधिसत्वका सबै शिक्षाहरूको आश्रय बन्नु। अब यो उपदेश लिइसकेपछि योभन्दा माथि जति पनि अभ्यासहरू गरिन्छन् ती सबैको यो आधार बन्न पुग्छ। त्यस्तै गरी तेस्रो फाइदाको रूपमा सबै पापहरूको विनाश गर्छ अनि सम्यक सम्बुद्धिको मूल अर्थात् यसको सम्यक सम्बुद्धि बन्ने मूल कारण बन्छ र यसबाट अर्को फाइदा छ यसबाट असीम पुण्य प्राप्त हुन्छ। अनि अर्को फाइदामा सबै बुद्धहरू हामीहरूसँग अत्यन्तै प्रसन्न हुनुहुन्छ अनि त्यसपछि गएर हामी सबै सत्वरको लागि उपयोगी हुन्छौँ र हामीलाई चाँडै नै यो सम्यक सम्बोधिको लाभ हुन्छ। अब यी कुराहरू चाहिँ यो नेपाली पुस्तकको 165 पेजमा बयान गरिएको छ। tene jugba simge dila pen chu sungore chu nan ge degi dan chigbares member simge ki pen na chigbare digal ni tebla gar ne yore seungdi labu gar ne yore silana tene rangden juncha su jungwa dang shenden naso su jungwa sa rangden de juncha ba barma cheba jungwe shenden de ne naso su jungwa sa nama ni ne yore यो प्रस्थान बोधिचित्तका चाहिँ 10वटा फाइदाहरू छन् जुन चाहिँ अहिले अब 8वटा चाहिँ अहिलेका प्रणिधि बोधिचित्तकै हुन् र अब बाँकी 2टा थप्ने मध्येमा चाहिँ अविच्छिन्न रूपले नटुटिकन हाम्रो आफ्नो हित भइरहने र नाना प्रकारले अरू व्यक्तिहरूको हित हुने गरी यी 2टा थपेर जम्मा 10 प्रकारका फाइदा चाहिँ यो प्रस्थान बोधिचित्तका हुन्छन्। 다 랑된 균차스 중세운데 준준달라 준준달라 야부지 송여 땡이 디시 자고 나진송 셈 가레 셈데 양다 랑주르바 데네송데 니로간 방메 규장 수남슈 규메체바 페바주르 송여레 장주기 셈데 주바 다는 알아서 주바 셈게들이 주바 셈게 귤라 데나
Dine dine sungdi ni long na da bangme di gyuna da droya dona ja duna da ta kana sunam gewa de ta parma cheba ji ne phel yung re sungshare gyun me cheba pe jangju ta juba singge ke ba na sungde dine sunam gyun me cheba jungyu sung da di rangde ani gyun me cheba jungyu gi pen re. अब यो अविच्छिन्न रूपले हाम्रो आफ्नो हित भइरहने भन्ने कुरालाई चाहिँ अब आचार्य शान्तिदेवले बोधिचरावतारमा बताउनु भएको छ कि जुन व्यक्तिले प्रस्थान बोधिचित्त उत्पाद गरिसकेको छ उले निदाइरहेको भए पनि ऊ बेहोस भइरहेको भए पनि ऊ अप्रमादी नै भएको बेलामा पनि जसोसुकै अवस्थामा पनि ऊ चाहिँ निरन्तर उसको पुण्य अर्थात् उसको लाभ भइरहेको हुन्छ र उले खाँदा बस्दा सुत्दा हिँड्दा उले जुनसुकै क्रियाकलाप गर्दाखेरि दैनिक क्रियाकलाप गर्दाखेरि पनि उसको पुण्य चाहिँ धारा अप्रवाह रूपमा अर्थात् नरोकिकन अविच्छिन्न रूपमा चाहिँ उसको बढिरहेको हुन्छ भन्ने कुरो बताइएको छ. Shinden naso junwa diyan junjun nal gari sundu seondi kanshi dewe pongwa dang dongal mangden dedala dewa gungi tsimbada. Dongal tamji juji ji timu kyangni selje ba deda gesung galayo sunam deda galayo sungshare. Da diyin dini juba semgi gyul kena semchengi dini deba naso dizu kantu gures. Da dewa dobala dewa gi tsimbar che tungi. Dongal midyo bala dongal tamji chubaram sel tugi. Timu dizu tamji ya pa selvar che tugo. Da durdina gare semchengi 감다 매바단 팀비고니 펜도 루트 그래스. अब यो 10औं फाइदाको रूपमा जुन यो नाना प्रकारले अरूहरूको हित हुने विषयमा पनि अब बोधिचरावतारमा बताइएको छ कि अनेक थरीका दुःखहरूले पीडित भइरहेका सुख चाहने प्राणीहरूका सबै प्रकारका दुःखहरूलाई शान्त गराउँछ, सबै प्रकारका सुखहरूले सन्तुष्ट पार्छ, मोह पनि हटाइदिन्छ. यस्तो बोधिसत्व समान सज्जन कहाँ पाइन्छ र यस्तो खालको पुण्य अरु कहाँबाट मिल्छ र भनेर जुन बोधिचरावतारमा बताइएको छ त्यो अनुसार अब यो प्रस्थान बोधिचित्त उत्पाद गरिसकेको व्यक्तिका को कारणले गर्दा अरु प्राणीहरूको पनि यो मोह पनि हट्छ, दुःख पनि हट्छ र सन्तुष्टिहरू सुखको सन्तुष्टि पनि मिल्छ. त्यस्तो एकदमै हितकारी मित्र जस्तो उत्तम साथी चाहिँ अरु कुनै पनि हुँदैन. यो प्रस्थान बोधिचित्त चाहिँ ले त्यसरी अरूको हित गरिरहेको हुन्छ. ता दिने गन्जु दिने गुबा दिला दिने जांजु के सेम दि दोबी नियमिक सेदरे नियमिक दिला दिने दन दिला वरवा nganasu दिने नियमिक कि ngendro के वाता सो ngendro जो वाता दिने dene shendun le nyambadang satobala yirumu korwa ta nambasumda sungshas. र अब 9 मूल बुँदाको रूपमा चाहिँ बोधिचित्तको त्याग गरेको हानि के हुन्छ त भन्दाखेरि यस्ता चाहिँ 3 प्रकारका हानिहरू हुन्छन्. पहिलोमा चाहिँ यो दुर्गतिमा पतन हुने, अनि अर्को चाहिँ यो परार्थ क्रियाको हानि हुने र भूमि प्राप्त गर्नलाई समय लाग्ने गरी 3 प्रकारका हानिहरू हुन्छन्. Tene nganzu ngendrul gari ke gres launde nganzu dangbu jangju gi sem dene gi sem ge onde maju nangkha danya be semjen thamje gi dene dewa lana me sangi sala kugi se nganzu pemba dugi se namjare ta pemba dugi namjane kesi pemba madu baina semje le pembile madu baina ta nganzu nga damjale nyambarwa damjale nyambe gimsengi ta ngendru ge dugures pena nganzu mila dumbu shela le dumbu ge tawaina ani dumbu dinang lepson khalama den pa tangshawa sodashi 고고당 소리 차루로 루아 심진 루아 차루래 다 루이 니믹 되게 되는 연로게 두고 요새 라고다. अब यो दुर्गतिमा पतन हुन्छ भन्नेको कारण चाहिँ कस्तो हो भनेदेखि अब यो अगाडि बोधिचित्त उत्पाद गर्दाखेरि नि के गरिएको हुन्छ त भन्दाखेरि अब यो आमारूपी सम्पूर्ण आकाश समान प्राणीहरूको हितको लागि म चित्तोत्पाद गर्छु भनेर चाहिँ प्रतिज्ञा गरेको हुन्छ र वाचा गरेको हुन्छ र अब जब त्यो सम्पूर्ण प्राणीहरूको हित गर्छु भन्ने प्रतिज्ञा गरिसके र हित गरिएन भने के हुन्छ त भन्दाखेरि त्यो चाहिँ पतनको कारण बन्छ. त्यो दोष लाग्छ. त्यो चाहिँ अरूलाई भोजन दिन्छु भनेर मान्छेलाई मख पारेर अन्तिममा भोजन नदिँदाखेरि जस्तो
दोष लाग्छ, छलेको जस्तो जुन दोष लाग्छ त्यस्तै खालको प्राणीहरूको हित गर्छु भन्ने कसम खाइसकेको व्यक्तिले प्राणीहरूको हित गर्ने बोधिचित्त अभ्यासबाट च्युत भयो, त्यहाँबाट उसले छोड्यो भने त्यही झुक्किएको जस्तो कारणले गर्दाखेरि जुन एउटा दोष लाग्छ त्यो दोषले गर्दा ऊ दुर्गतिमा पतन हुन्छ। 다 니바딜 nganazu 디르와 nganazu니 신든레 냠도 그래 신든 두벨라 둡두고 말해 신든 두벨라 냠도 그래 가지 냠 그래서 근데 루티 쟁기 강사 계세 셈쟁이 되면 말도 나가지고 루아차 루는 인송 얘기래라 개바자마세 근데 루티 쟁기 강사디 강사 다치마 많이 봤어 그러와 루겐기 강사디 신든 둡두고 말 송셔래 신든 가디는 둡두고 말 신든 두버 자치모 두버질라 미 양다바 미 장보 로야 미디드니 칸된 cikla nebassare keje shegyo de tak duptugenji guguyore dine na chinen duptugure mado dirin keje jishe sanyi yang lega de lagle madar dirin yang keje damja ji sanyi lagle madar ge megi shinen gyachimbu de kadi an duptugu mare dimi duba insa shinen le nyam se dinde ji samdang gugusare र अब यो दोस्रो चाहिँ यो अरूको प्राणीको हित नहुने भनेको कारण चाहिँ के हो भने अब छलेको जस्तो हो भने त अब यो अरूको हित गर्छु भनेर चाहिँ प्रतिज्ञा गरिसकेको छ, तर अब त्यसलाई चाहिँ हित गर्नुपर्ने हुन्छ। अब त्यो प्रतिज्ञा गरे अनुसारको चाहिँ उसलाई काम गर्नुपर्ने ठाउँमा काम नगर्नु भनेको चाहिँ उसलाई चाहिँ धोका दिनु जस्तो र त्यसले चाहिँ उसलाई यो हानि पुगेको जस्तो भएको नाताले त्यो हित नहुने भएकोलाई झुक्क्याउने भएको नाताले यो चाहिँ मान्छेको चाहिँ यो बोली नपत्याउने जस्तो भन्छन्। जस्तै आज एउटा कुरा गर्छ भोलि अर्कै कुरा गर्छ भने जस्तो एउटा छलकपटको जस्तो अवस्था हुन्छ। त्यो हुनाले यो अरूको हित गर्ने क्रममा पनि जसले बोधिचित्त त्याग गर्छ त्यसले छलकपट गरे जस्तो हुने भएको हुनाले परहित पनि हुँदैन। तादिङदि दिने ngaju labja lendo ngaju gi shungdi lega jinge pombu dinso yinaya dene ngarazu osho lugdi bollu gongdi kha damja jiwa lagle madana shinen duptu mare se ngaju dine ha gotu doas dine ngaju labja lendo यो चाहिँ अब हाम्रो बाजेहरूले हामीलाई यो नियम लगाएको जस्तै अब चाहिँ केही म उपदेशहरू दिन्छु। नेपालीमा भन्दिनुहुन्छ कि अब यहाँबाट चाहिँ हामी शिक्षा के लिन सक्यो भने भन्दाखेरि हाम्रो देशको लिडरहरूले पनि जब इलेक्सन हुन्छ जति प्रतिबद्धता गर्छ त्यो अनुसारले चाहिँ पुरा नगरे भने कहिले पनि हाम्रो के भन्छ जनताको हित गर्न सक्दैन भनेको चाहिँ यहाँबाट बुझ्नु पर्यो भने अब यो यसरी बुझ्नु पर्यो। यहाँ बाचा एक किसिमको गर्ने अनि त्यो बाचा गरे अनुसारको काम नगर्ने जुन अहिलेको राजनैतिक नेताहरूले गरेको जस्तै चाहिँ दोष लाग्छ भनेको हो। दिने sumba dilang alang sura dini nyebe sato bala gyurung du gurdugre songshire ta dini indi dini diring da jangju gi semgi dombaji lang yang semjing gi dewa dugin se damja sangyi nyam nangyi yang dombalang semjing gi den dugin slav yang ma nyam ta reme de de barwa ta ngana su dini dona dele dini songsha dini dana di lung dinal dan dabatar gena lungjisu dedal lungwa top den dang changju sem top dembada kowa regi dejina dene sado bala yun go tok sungshere da iza nimaji doba ya lang yang sang ni ma nyam yang lang nyam ji devna yirung buda changju to bala yun go do res domba ji lang sa yujina dene tak tembu ji sung go gure ma do diring domba lang yang nyam yang domba lang nyam jiwaina remedo ji devana palbal sikdo nebel gela remedo ji devana changju gu to bala du yirung to do iza yirung to bi kyen yore se nyeba yore se dire र अब तेस्रो दोष भनेको चाहिँ यो भूमि प्राप्ति चाहिँ ढिलो हुने भनेको चाहिँ के भने अब जस्तै आज बोधिचित्तको सम्बर लियो भोलि तोड्यो पर्सि लियो नि पर्सि तोड्यो भनेपछि अब पालै पालो लिँदै तोड्दै गरेपछि के हुने भन्दाखेरि अब आज बाचा गर्यो भोलि तोड्दियो भनेपछि अब त्यो तोड्ने बित्तिकै के हो त्यो पतन हुने भयो अनि फेरि पर्सिपल्ट लियो अनि फेरि तोड्यो त्यो गर्दाखेरि पालै पालो लिने र तोड्नेले गर्दा के हुन्छ त्यसको फल चाहिँ पछि गएर यो अन्तिममा बोधि प्राप्तिको फल अर्थात् भूमि प्राप्तिलाई त्यसले ढिलो बनाउँछ। त्यो हुनाले अब यहाँ अहिले ग्रन्थमा बताएको अनुसार बोधिचित्तको बल र आपत्तिको दोष बल दुवै हुँदा प्राणीहरू यही संसारमा रूपमा लिइरहन्छन् र बोधिसत्व भूमि प्राप्त गर्नमा तिनीहरूले
धेरै समय लगाउँछन् भनेको मतलब त्यो लिँदै छोड्दै त्यो आलो पालो गरेकोले उनीहरूको चाहिँ संसारमै रुम लिएर यो बुद्धत्व प्राप्ति गर्ने काममा चाहिँ ढिलाइ हुन्छ भनेको हो। 다 니니 쭈바래 다 쭈바데 장주기 셈게 추르비교 냠비규 세레다 냠나 냠비규 가레레스 규딜랑 멤버 장주기 셈디 냠비규 암 추르비규당 주바 장주기 셈 냠바암 추르비규스 나만 니레 삼당 디그레스 अब दशौं विषयमा चाहिँ बोधिचित्त उत्पाद चाहिँ को त्यागको कारणको मा पनि दुई प्रकारका छन्। यो प्रणिधि बोधिचित्तको त्यागको कारण र प्रस्थान बोधिचित्तको त्यागको कारण गरी दुई प्रकारका छन्। तने मेम्बर चुबि युदिला गरेसों रेस नाम निरे जिने सेमजे ले तावा तांसे तने नाबु छुशी तेबासे ता दिनिगी कोने न्यामदुगरे सुनसा। अब यसमा चाहिँ यो पहिलो प्रणिधि बोधिचित्तको बेलामा चाहिँ यो प्राणीहरूको के भन्छ प्राणीहरूलाई त्याग्ने र चार काला धर्महरूमा अर्थात् चार अकुशल धर्महरूमा संलग्न हुने। ता देला सेमजे ले तांसे खसाङ त जंजु सेम दोबा ले होंदी जंजु सेम कि मिकबा देला सेमजिन चिक दिगमा नि जा दिगमारस नंगा ताङे बे सेमजिन थामजिले मिगने जंजु कि सेम के गुदोआ ता जंजु सेम मा न्यामबाम तोवाम छोरवाला सेमजिन चिक ले ताना न्यामदुगो ता दि yang खसाङ न चिकबा मारेस। अब कसैलाई पनि नछोड्ने कुनै प्राणीलाई पनि त्याग्दिन भनेको हुन्छ। जस्तै हिजो चाहिँ एउटा दुईटा 100 वटालाई नभइकन अपार प्राणीहरूको हितको लागि सम्पूर्ण प्राणीहरूको हितको लागि भनेर चाहिँ प्रतिज्ञा गरिएको हुन्छ। त्यसभित्र चाहिँ अब त्यो प्रतिज्ञा अनुसार कुनै एउटालाई मात्रै छोडियो भने पनि त्यो चाहिँ दोषको कारण हुन्छ। ता ले ताङताङ द गन्डेरे सोंदि पेना nga semjen la phemba drup thugen pena nga rang samsang la semjen la nga phemba drup thum na nyima diring ni sung nga semjen kola pen tok mes semjen ga ya ro chik la yang pena suzu gi dau dau samta na o ta dimi nga dare nga sang yin kola pen tok thube gi nga la deni nyuba yona yang nga kola tsaw ran pen tok thum mes ana kogi dungal de pha meba so thube nga nyuba yona nga diring ni sung kola tsaw ran kogi dungal de kangal de meba nga sug mes tamja ro jina ta semjen le taw cha do re sem진 찍을 때는 삼다와는 려당와 차도레스. अब यसलाई चाहिँ हजुर नेपालीमा भन्दैन है। दिरे ता ngaju semjin 려당세디 려당세 गर्सेन गनाउँछ दिने प्राणी त्याग्ने होला सायद है। प्राणी त्याग्ने भनेको चाहिँ अपार प्राणी सबै त्याग्ने पर्दैन। एक जना त्याग्यो भने हाम्रो यो बुद्धिचित्तको शील भाँचिन्छ। अब यो प्राणी त्याग्ने भनेको अर्थ के हो भन्दाखेरि जसरी उदाहरण दिए भने अब एकजना व्यक्ति उदाहरण दिए भने मेरो कुनै न हाम्रो एकजना शत्रु भएको कारणले चाहिँ यति मलाई उले सहयोग गर्ने के भन्छ योग्यता भएदा भने आजदेखि म जसरी भए पनि म उले चाहिँ काम नलाग्ने भनेको जस्तो यदि उसको दुःख हटाउन सक्ने मलाई क्षमता भएदा भने म उसको दुःख चाहिँ कहिले पनि म हराउँदैन भनेर चाहिँ बाजा गरे भने अनि प्राणी त्यागेको हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। दिने दिजे दा नागुछुसिदि सांग यौन लेगरे दा मेम्बे लाबजनान लेगरे दिरिसिगि नागुछुसि गरे यौन लेगरे देन लामगवा छ ता दि नि दिगरे सेमजिन ल्यो तावा नागुछुसि तेन बासेना तेमते बाइना दिने मेम्बे दोम्बादि मेम्बे सेमगि दोम्बादि ज्ञामदुगरेस। र अब यो दोस्रो चार अकुशल अर्थात् काला धर्महरूमा संलग्न हुने भनेको बारेमा चाहिँ भोलि यो विस्तारमा बयान गरिने भएको हुनाले आज चाहिँ यो अहिले टपिकभित्र मात्रै अहिले चाहिँ के भनियो भन्दाखेरि कुनै प्राणीलाई त्याग्नु त्यस्तै गरिकन यो चार अकुशल कर्ममा लाग्नुको कारणले प्रणिधि बोधिचित्त त्याग्ने भन्ने मात्रै बुझौँ। त्यो चारवटा के हुन् भन्ने कुरा चाहिँ पछि विस्तारमा चर्चा गरिन्छ। ता जुगबा छोरबि जुदि गरे जुगबा दोमान्याम जुगदोम न्यान्याबि जुदि गरे सन्ता देगिदि सेमजे ल्यो तावादा चिक नाबु छेसि तेमा नि दिगि दिङदु गरे देने लाबा फुलवाताङ लोक्ता केबा सेता दि सितम्बा यरेस ता दि सिगिदि न्यामदु गरेस। अब यो जुन प्रस्थान बोधिचित्त भित्रका अब दुईटा त यिनै हुन् यो प्राणीहरूको त्याग र प्राणीहरूलाई त्याग्नु चार अकुशल यो अर्थात् काला धर्महरूमा संलग्न हुनु
र यसको अलावा अब चाहिँ यो तेस्रो यसैमा थपिने चाहिँ यो शिक्षा लापा फुलवा भने शिक्षा फर्काउने र मिथ्या दृष्टि पैदा गर्ने यी चारवटा चाहिँ यो प्रस्थान बोधिचित्तका त्याग्ने कारणहरू हुन्। ता दिजो दने लापाया फुलनायां जुगदम दिन मेबा छाटुगरे अनि किसी ngazu gi julo logda tsenga chidan le junle iche mebig deni iche yo mare sabe da ngara su iche machi baina logda jul ke dugore didi da janjismi to bat tong dugore juba to bat tong dugore र अब यो प्रस्थान बोधिचित्तको जुन सम्मर लिइसकेपछि उतैतिर फर्काइयो भने पनि त्यो त्यो पनि हेतुको के अरे त्यागको कारण बन्ने हो। र अर्को कुरो चाहिँ अब मिथ्या दृष्टि जस्तै कर्मफल प्रति अविश्वास हुन थाल्यो भने त्यस्तो खालको मिथ्या दृष्टिहरू जब मनमा पैदा हुन्छन् त्यो बेलामा पनि अब यो प्रस्थान बोधिचित्तबाट त्यागिने भएको हुनाले ती कारणहरू हुन्। दिने देल जुगजिक बदे गरसुङरे सुन्दिने छोर्ना ता janjismi gi doma nyamna yang laren chöna chötab gare yores chötab yobares chöna gare janjismi doma tongwa nyamba songena chötab laren len yores roba laren len chugres pena member simge gi doma shuna member simge gi doma lang chugres juba simge gi doma tongna juba simge gi doma yang laren deni ngara sulami dun lena yang kasu rugres। र अब 11औं विषयको रूपमा चाहिँ यो यदि यस्तो तोडियो भने त्यसलाई चाहिँ फेरि चाहिँ जगाउने उपाय अर्थात् यसको प्रत्यापत्ति छ कि छैन भन्ने बारेमा चाहिँ छ। सम्मर तोडिँदाखेरि पनि त्यसलाई फेरि उत्थान गर्ने अर्थात् फेरि जगाउने तरिका छ। यो प्रणिधि बोधिचित्त त्यागियो भने पनि त्यसलाई फेरि प्रणिधि बोधिचित्तलाई पहिलेकै अवस्थामा जगाउने विधि पनि छ भने यो प्रस्थान बोधिचित्तको सम्मरहरू तोडियो भने त्यसलाई पनि फेरि चाहिँ यो जगाएर पहिलेकै अवस्थामा ल्याउने प्रत्यापत्तिका उपायहरू प्रस्थान बोधिचित्तका पनि छन्। हिनाया जुगबा दुम्बा दिदिने न्यामदाङमा नियरे चिक जुगबा दुम्बा खरङ खादुङ न्यामेजिदा चिक दु मेम्बर जुबिगी ते मेम्बर हो मेम्बर सेमगे न्यामने जुगबा न्याम दोयजिर केसे मेम्बर न्यामने जुगबा न्याम दुगुयना पेना तेन्दी न्यामना तेमा न्याम दोना सिजिने मेम्बर न्यामने जुगबा न्यामबा येनानि मेम्बर दि yang खासो योंदि जुगबा खरङ रांसिंग yang 주 खासो दोय दिने योरेस यानी खादु जुगबा न्यामबा येना जुगबा yang या खरङ जुगबा खरङ लारायां लेंगुगु योरेस ता लायां लेंगुने सोयजिदा मेम्बर सोबि तोबगी जुगबा सोयजि नि योरेस। अब यसमा पनि दुईटा कुरा हुने भयो किनभने यो प्रणिधि बोधिचित्तमै प्रस्थान बोधिचित्त आधारित हुने भएको हुनाले प्रस्थान बोधिचित्त यो चाहिँ त्यसलाई छोडियो भने के अरे यो जब प्रणिधि बोधिचित्त छोडियो भने त्यसमै आधारित भएको प्रस्थान बोधिचित्त पनि जाने भएको हुनाले अनि जब प्रणिधि बोधिचित्तको चाहिँ जब फेरि त्यसलाई पुनरुत्थान गरिन्छ त्यो बेलामा यो प्रस्थान बोधिचित्त पनि यो फेरि पुनरुत्थान हुन्छ। अर्को अब प्रणिधि बिगारिएको छैन प्रस्थान मात्रै बिगारिएको छ भने फेरि त्यो प्रस्थानको मात्रै लिएर त्यो प्रणिधिको नलिकन त्योभन्दा माथिको प्रस्थानको मात्रै पनि जगाउन पनि सकिन्छ। ता देला ngam gari shewresin kyabdo dombadan chik dene jangjusumi dombadan ni sangagi damsik dinjo nyamna digba yore de ina yang khaswe yangja len yore nyamna yangja ten len mangbu len yore। र अब यो तीनटै सम्मरहरूको कुरा गर्दाखेरि यो अहिलेको शरणगमनको सम्मर त्यस्तै बोधिचित्तको सम्मर गुह्य मन्त्र बज्रयानको सम्मर तीनटैहरू तोडिँदाखेरि त्यो पाप त हुन्छ तर त्यो तोडिएकोलाई फेरि ल्याउन सकिन्छ। यो फेरि पहिलेकोमा फर्काउने विधिहरू तीनटैमा छन्। त्यसलाई फेरि बारम्बार त्यो सम्मरहरू लिँदाखेरि त्यो पहिला तोडिएकाको फेरि पुनरुत्थान हुन्छ। हिना सुस्ताबि दोबासेदि चिक न्यामछा हैन yang le ya mares nyamna सुजुदाबि दोबा ती मध्येमा अब यी तीनटा यो शरणगमन देखिका माथिका तीनटा चाहिँ तोडियो भने पनि फेरि लिन सकिन्छ तर प्रतिपक्ष सम्बरको सिल लिएको चाहिँ तोडिएपछि फेरि लिन मिल्दैन। हिना दादिले छाप्चेसे नागी सुजुदाबि दोमा न्यामनि
배바이나 다소 롱 말이야 마베 내가 수다 좀 가야 롱아지 짜와시 냐마이나 다나 냠니 다나랑 상와 마지면 나기 마베바이나 나루가에 바네 되니양 소에 여바지 셰셰여리 나다 다나 가족이 하고 해지도 수다비 좀 받이 냠나 소 미롱아지 당 되니 자마 잡아나시 자마여로 자마 잡아나시 자마하고라 자마 잡아나시 자마 메차 사는 양게 소에 말아 자마 되니 물당 세르기 뇌디 마 노나 양게 서버서여와 디상 수수답이 좀 받지 자마 잡아나신 수 장주점에 라바디 물기 뇌 잡아나신 양게 서여래 되니 나기 좀 받지 세르기 뇌 잡아나신 양게 서주고 그랬어 अब यो प्रतिमसे सम्बर भनेको चाहिँ चारवटा जुन यसका आपत्ति हुन्छन् त्योबाट तोडियो भने त्यो तोडियो अब यसलाई तुलना गर्दा चाहिँ माटाको भाँडा जस्तो हो अब माटाको भाँडा एकचोटि फुटेपछि फेरि जोड्न सकिन्न भने अब बोधिसत्वको सम्बर भनेको चाहिँ चाँदीको भाँडा जस्तो हो त्यसलाई अब केही त्यसमा सानो ठेस लाग्यो अर्थात् भयो भने पनि त्यसलाई ठोकेर फेरि पहिलेकै अवस्थामा ल्याउन सकिन्छ भने मन्त्रहरूको सम्बर भनेको चाहिँ यो सुनको भाँडा जस्तो हो त्यसलाई पनि फेरि पुनर्निर्माण गर्न सकिन्छ यसरी यो दुईटाका चाहिँ बोधिसत्व सम्बर र मन्त्रयानका सम्बर चाहिँ दुईटा यो धातुका भाँडाहरू जस्ता भएको हुनाले तोडियो भने पनि फेरि त्यसलाई पहिलेकै अवस्थामा ल्याउन सकिन्छ भने अब यो प्रतिमोक्षको सम्बर चाहिँ एकचोटि यसका चार पराजित भइसकेपछि त्यो चाहिँ माटाको भाँडा जोड्न नसके जस्तै त्यो सधैँका लागि जान्छ ता दिनै तिबर्दुला घरे सुङरे दिने खसान सिमगे गी छु गोम्बाला दिने सब्जे amda domchungi yubenane chukjik badu chabares ta chukjik badu de dana liu gi ondu jina liu gubadres ta liu gubadi ani de chabare ta ngazul dine liu chukjik ba di dine chukjik ba liu ondu jina chukjik badu go chugins dine khasang ngazul jangji sim chu gombegi ani domge ondu jina chuni badu ta ngazul go chugins chuni ba ki chukjik ba chuni ba अब सुरु गर्ने चाहिँ लाप्चा चाहिँ चुनिरो बुझे अब यो अब हिजो बताएका जुन यो 12वटा मूल विषय मध्ये अब 11वटा विषय सकिए अब यो पुस्तक भित्र यो जुन सधर्म चिन्तामणि मोक्ष र तालंकारका अध्यायहरूको आधारमा चाहिँ अब 9 अध्याय बोधिचित्त परिग्रह अर्थात् बोधिचित्त ग्रहण विषयको चाहिँ 9 अध्याय सकियो र अब त्यहाँ बाँकी रहेको 12वटा मूल बुँदा मध्ये 12औं बुँदा शिक्षा चाहिँ अब अर्को नयाँ अध्यायमा आउँछ लिउगी आउँदछ न लिउचु परेस त्यो चाहिँ 10औं अध्यायमा आउँछ तदि लिउचु बाम देने 장주기 셈 얘기 추요고만 나는 되네 가나서 되네 domdi dire 다 주니 받으러 다 디나라 대양 낭셀라다 멤비기 랍자당 랍자식으로 장주스메 랍자들라 멤비 랍자당 주비 랍자스 멤비 랍자디 리우주 바체 주비 랍자디 리우주니 레옹으로 딘산들이 간주다 멤비 랍자디 시기스 र अब यो बोधिचित्त उत्पादका शिक्षाहरू चाहिँ दुई भागमा लगाइएको छ एउटा चाहिँ यो प्रणिधि बोधिचित्त उत्पादका शिक्षाहरू र प्रस्थान बोधिचित्तका चित्त उत्पादका शिक्षाहरू मध्येमा अब यो अहिलेको 10औं अध्याय भित्र चाहिँ यो प्रणिधि बोधिचित्तका शिक्षाहरूको चर्चा गरिन्छ भने यो प्रणिधि बोधिचित्तका शिक्षाहरू चाहिँ अर्को अध्यायमा चर्चा गरिन्छ दादिनाने दिने दनमेम्बे गिलाबजेसे हुँदै दाबुरुमचेकी domnang garisungdu sungde semche lemi tangwatang semde pyen denjatang Songni sabar jawadang, yang jangsim jawadang, karena chue ge langdorde, ngabu membi labja du sen, membi labja di, dom nama ngai gune deni tendous. यो प्रणिधि बोधिचित्तका शिक्षाहरूलाई चाहिँ अब जे गम्पोपाले चाहिँ जम्मा 5वटा बुँदाहरूमा चाहिँ उहाँले राख्नु भएको छ पहिलो हो यो कुनै पनि प्राणीलाई मनबाट नत्याग्नु एक त्यसै गरिकन उक्त बोधिचित्तको फाइदालाई बारम्बार स्मरण गर्नु अर्थात् सम्झनु दुई अनि दुई सम्मारहरूको संग्रह गर्नु
3 अनि बारम्बार यो चित्त शोधन अर्थात् यो मतिशोधनको अभ्यास गर्नु 4 र यो सेता र काला गरी 8 वटा धर्महरू त्याग्ने र ग्रहण गर्ने र त्याग्ने 5 भित्र यी 5 वटा बुँदा भित्र चाहिँ यो प्रणिधि बोधिचित्तका शिक्षाहरू समेटिन्छन्। Tene danda nga nangni dangbo semjen lo mi dangwa sayadi ani garaysa changju sem michur bi tapsu ani semjen lo mi dangwa di ani shegi yores mi shebadi da changju sem michur bi tapres tene changju sem de minyam bi tapsu la tene semjen kare changju sem gi phen yang yang dengo ba de sheyores tene changju gi sem de top gongbel do top de yake gi chedola chongni sa gosu sheyores Tene 장주 쌤디야 펠비 탑술라 tene 간스레 장샘 장술 디셰레스 tene 장주 쌤바디 미제비 탑술라 tene 까부추 히디 라와당 나부추시 빵고 출디 셰레스 अब यस भित्र पनि अब यो पहिलो यो बोधिचित्तलाई नत्याग्ने उपायको रूपमा चाहिँ यो प्राणीहरूलाई नत्याग्नु भन्ने प्राणीहरूलाई मनले नत्याग्नु भन्ने कुरा आयो। त्यस्तै गरिकन यो उक्त बोधिचित्तलाई को पतन नहुनको लागि अर्थात् त्यसलाई क्षय नहुनको उपायको रूपमा चाहिँ यो बोधिचित्तको बारम्बार स्मरण गर्नु भन्ने बुँदा आयो। त्यसै गरिकन बोधिचित्तको बललाई वर्धन गर्नको लागि अर्थात् बढाउनको लागि चाहिँ यो दुई सम्मारहरूको संग्रह गर्नु भन्ने बुँदा आयो। त्यस्तै गरिकन यो बोधिचित्तलाई फैलाउने उपायको रूपमा चाहिँ यो बारम्बार यो चित्त के अरे बोधिचित्तको शोधनको अभ्यास गर्ने भन्ने कुरा चाहिँ आयो भने अब यो बोधिचित्तलाई त्यो नबिर्सनको लागि चाहिँ अनि यो 4 वटा श्वेत धर्महरूलाई ग्रहण गर्ने र 4 वटा काला धर्महरूलाई त्याग्नेहरू चाहिँ यो 5औं उपायको रूपमा आयो। त्यो हुनाले 5 वटाको चाहिँ यसरी 5 वटा उपायको रूपमा चाहिँ सम्बन्ध छ। tene da dinal dangbo dine danang arasu changju gi sem minyam bitapso tene semje lo midang wasa di shebarje bala tene dambo madru bishibi donang la gare sungdu seyondi changju semba chojik dan dena namba tam che chodan dembe sangi gi chuna yong zindo zimba chagire sung di chojik de gang isna semje lo midang wasa dire ese tene sungshas अब पहिलो यो बोधिचित्तलाई हानि नगर्ने उपाय अर्थात् सत्वहरूलाई परित्याग नगर्ने विषयमा चाहिँ यो अनवतप्त नागराजा परिप्रेक्ष्य सूत्रमा यस्तो बताइएको छ। यदि कुनै बोधिसत्वले एउटा धर्म पाएको खण्डमा ऊ सर्वाकार धर्मले युक्त समस्त धर्महरूलाई ग्रहण गर्न सक्षम हुन्छ। त्यो के हो भन्दाखेरि त्यो सत्वहरूलाई परित्याग नगर्ने भावना हो भनिएको छ। ता semje gi lo midang wase ni dine ngarang su dine dan membe gi labja nang yorwa da semje chik lo tangwa ina yang ta membe jangju gi semde nyam du gi ba de king go res dine semje chik lo tang sa de gi shu ba nang shi rang gi ni semje ga ru wa jil ming ne ko la pen tok tu be yona yang ta nyama dirin su na pen tok me se sro nga la ko la ne ba 거기 되니 동알디파 살투베기랑 뉴바이나야 고 살기 매스네 담자와이나 셈진직로 땅와 차도 그래 드늘 셈진직로 땅와이나 장주선 발라 짜오랑 룽기요 말에 룽기요 말에서 장주선 멤버 장주선 도마디 냠르고 요레스 र अब यो यस भित्र चाहिँ म एउटै प्राणीलाई पनि म नछोडिकन एउटै प्राणीलाई पनि नत्यागिकन सम्पूर्ण प्राणीहरूको हित गर्छु भनेर चाहिँ प्रणिधि बोधिचित्त उत्पाद गरेको हुनाले आफूलाई अरूलाई हित गर्ने क्षमता हुँदाहुँदै पनि यो कुनै एउटा व्यक्तिलाई छोड्नु या उसका दोषहरू हटाउन सक्ने क्षमता हुँदाहुँदै पनि त्यो एउटा व्यक्तिको दोष नहटाउँदाखेरि पनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो उसको त्रुटि हुन्छ, उसको दोष लाग्छ। त्यसले गर्दाखेरि के हुन्छ भने
मनले कुनै पनि प्राणीलाई एउटै पनि प्राणीलाई नछोड्ने शिक्षा भनेको चाहिँ यो विषयमा बताइएको हो। 띵상 샘진 그 땅세다 나 가서 참다 나 샘진 나랑 차단 장주심 도마 파지 랭이지래 랭이 먹고 있지래 가서 단다 뒤따 되게 나오 장주심 도마 렌차이나 가서 샘진 찍로 땅도 땅면도 수수 카츠 있고는 수수 샘도 딱지 당고 그래서 다 샘진 찍세 온데 람상 수수기 가사당 수수기 빈자당 수수기 파만들다 로 땅마당서 딱지 당고 그걸 말해 띵 수수를 야부지 온데 파 야부지기로 와다 샘진로 땅도 수수기 자우들 삼지 땅다 자우디 나온데 가서 가기도 당 두고도 자우디 문에 콜라 야부지 차온데 가서 가 제스이랑 지기 두고도 두고면도 가서 자우디 야게도나 가서 제스이랑 지 두고면은 대가랑 게 가서 되니 샘제 콜라드니 코 야게도 와랑 가서 샘기 나자 보고도 나자 용도 디인데 주기 매바래 디인데 남상 가서 장주기 샘도 넘바 랑상에 지나 딘종문에 그런 자우지라야 되니 코 나온데 문에 수수기 빈자당 수수나게 여와서 샘제 코 나자를 가디 타나 자우디 날 내래 뉴도 타와쇼 세 삼로 용투베 자우디 야게도 자우디 야구지 차바이나 아치 야가라 다 더동 야게도 바쇼 와서 된데 삼로 지 랩투고 두면 따다 되는 문에 랩투고나 장주 샘데 냠내 야구 옆다래스다 अब तपाईहरु अहिले जो यो कार्यक्रम हेरिरहनु भएका दर्शक श्रोताहरूले पनि जुन तपाईहरुले पनि यो बुद्धिचित्तको सम्बर लिएको हुन सक्छ हो त्यस्तो बेलामा आफूले कुनै प्राणीलाई त्यागिन्छ कि त्यागिदैन भन्ने कुरा चाहिँ यो बारम्बार जाँच गर्नुपर्छ। अब आफूलाई हित गर्ने आफ्नो बाआमा साथीभाइ इष्टमित्र उनीहरूलाई त प्राय प्राकृतिक रूपमै त्यागिन्न किनभने उनीहरूले हामीलाई पनि हित गरे हुन्छन् हामीले पनि उनीहरूलाई अहित गर्ने भन्ने कुरा त कमै सोचिने कुरा हो। तर आफ्नो शत्रु जस्तो अर्थात् आफ्नो विपक्षी जस्तो व्यक्ति प्रति उसलाई दुःख पर्दाखेरि अनुमोदन गरिन्छ कि गरिन्न, उसले सुख पाउँदाखेरि यो उसको सुखमा अनुमोदन गरिन्छ गरिन्न या उसलाई गाली गरिन्छ गरिन्न, अब यी चीजहरुमा चाहिँ अनि आफ्नो बोधिचित्त सम्बर तोडिएको छ कि छैन भन्ने कुराहरु चाहिँ जाँच गर्ने भनेको कुरो चाहिँ शत्रुलाई हेरेर गर्नुपर्छ। अनि त्यो कुनै कसैलाई पनि त्याग्दिन भने हुनाले त्यो सम्बर लिँदाखेरि नै त्यो एउटा व्यक्तिलाई चाहिँ मैले सकिन अर्थात् मैले बोधिचित्त सम्बर लिए पनि मेरो यो विपक्षीलाई अर्थात् मेरो शत्रुलाई चाहिँ सक्दिन भन्ने विचार आउँछ कि आउँदैन त्यो हेर्नुपर्छ। यदि त्यसलाई चाहिँ सक्दिन भन्ने आयो भने चाहिँ त्यो सम्बर तोडिएको हुन्छ। ता गान्ज गरसगो दिने सेमजेन्दी लोदि तांना दादुङा जांजि समगि दोबा यो सामने गान्ज जेन्डे न तिनि ति चाराङ ठिकै हो मारो सेमजेन लो तांग छन दरङाल जांजि सम दोबा यो स्टेना ता ति गान्ज कुबसी उरे सेमजेन लो तांग छ विजल गान्ज ल युला जांजि सम दोबा योंदाङ खरो यो मारे ति गान्ज छजङ सिएको यो रेस सेमजेन लो तांग छना semjin chik lo tang yo na ngazo chal lo tang na yang da du ngal domba yo ten di yo mares ti demba ina norvares अब कुनै एउटा प्राणीलाई त्यागे पनि मसँग अहिले बोधिसत्वको सम्बर छ भनेर त्यस्तो सम्झियो भने चाहिँ त्यो दोष हुन्छ, त्यो चाहिँ त्रुटि हुन्छ, त्यो चाहिँ गलत हुन्छ। दिन दिने दिजु 탐चे ngazo lobjung jin xie gwe yi ma yinsa tene lobjung je de ge chimbu yin ba de hago wa chiru jes त्यो भएर हामीले यो मतिशोधनको अभ्यासलाई धेरै गहिरिएर अभ्यास गर्नुपर्ने कारण चाहिँ यो हो। इना yang ngazo dingsang lobjung je on de lamsang chigya gi dingsang ngazo chig mathematics gi do da tene angzi so da tene cha lobjung da samda yo mare ni khasang yema thimji shuin den so chöshi on de chinna ba da online da youtube da sig dig yore sig de on de ya ma nyal ni de so da tene kang ba jang ni je gyo mare da di chö de cha chim da borum ji sung se de da borum ji lama ha le ji cha de yore dina ka ji na ni lama ya shö ji cha de yore kungi sung sha bi chö de 마스베 최 질랍 춘보 야보 임바인자 너는 최시디 양 술된 대당도 야보데 뭐네 대바도 제 되네 다보름 질 소아도 잡던 자지제 고투 그래서 र अब यो अहिले यो प्राय अनलाइनको उपदेशहरु सुन्दाखेरि चाहिँ अब विदेशीहरुले अब म्याथमेटिक्स पढेको जस्तो अब एकदम जुन खुट्टा पसारेर सुतेर एकदम निष्क्रिय भएर जुन सुनेको जस्तै यो सुन्नु हुँदैन। र यो अहिले चाहिँ अब जे गम्पोबा भनेको एकदमै अब ठुलो गुरु हुनुहुन्छ, त्यसमध्ये पनि अब काग्युपा गुरुहरू मध्येमा
उत्तम गुरुहरूमध्ये एक हुनुहुन्छ र त्यस्तो गुरुले दिएका उपदेशहरू चाहिँ यो किताब पनि अब सधैँ महत्त्वपूर्ण र उहाँले दिएका उपदेशहरू सधैँ ठुलो मान्छेले दिएको उपदेश भएको नाताले यो सुन्दाखेरि यसलाई एकदमै ध्यानपूर्वक यसलाई श्रद्धापूर्वक सकेसम्म चाहिँ अब ढाड सिधा पारेर बसेर सम्मानपूर्वक यो सुनेर यसको यो अभ्यास गर्नुपर्छ। त्यो हुनाले अध्ययन गर्ने भन्दैमा यो पाश्चात्य जगतका मान्छेहरूले पढेको जो गणितहरू अङ्कगणित पढे जस्तो पढ्ने होइन, यसको छुट्टै महत्त्व दिएर यसको अध्ययन गर्नुपर्छ। 다 니바 딜레 가르송도 송데 장주 셈제기 드네 당가랑서 드네 펜 딩고 그래 송셔라다 펜 데머제고 그래 다 펜 데머제디 되게 쉬바 난신이래 드네 장주 셈데 미냠베 탑레다 미냠베 탑서 장주 생기 펜도 양야 딘 디데온데 드네 펜디 딘토바이나 장주 셈데 가랑서 양 송해라 틱 셈시 우마 차가 여바이나야 셈시 그 로도도 야게 뭐 송해라 드니 숭투겐 차고요서래 딘디드니 펜데 양야 딩고에디 장주 셈 미냠발라 탑레암 미냠발라 펜도 그래스 र यो दोस्रो चाहिँ अब बोधिचित्तको फाइदालाई स्मरण गरिराख्नु भनेको चाहिँ अब बोधिचित्तलाई क्षीण हुनबाट कसरी जोगाउने भन्ने बारेमा चाहिँ बताइएको छ। अब कहिलेकाहीँ यो बोधिचित्तको जुन सम्बर लिइसकेपछि त्यो कमजोर हुन पनि सक्छ, त्यो क्षीण हुन पनि सक्छ। त्यसबाट जोगिनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि बोधिचित्तका यस्ता यस्ता फाइदा छन्, यसको उत्पाद गरेर मलाई यस्तो यस्तो किसिमको चाहिँ फाइदा हुन्छ, यो तोड्यो भने मलाई यस्तो बेफाइदा हुन्छ भन्ने सोचेर बारम्बार यसको फाइदाहरूलाई मनमा राखिरह्यो भने आफ्नो बोधिचित्त क्षीण हुन पाउँदैन। 디 펜스에 장주기 셈사이디 가랑스 줄려요나 가랑스 상기기 사베 다 여차래 상기 사베요 바래 장주기 셈랑기 줄려요나 네 상기 고방 토발라 가랑스 되는 태순 매바라 시작해요레스 로아스 상기 고방 뉴드 톱투게 장주기 셈이요나 장주기 셈랑기 줄려요바나 되네 태버치 몰람기 당 람난 제고 있는 담지야 랑기 줄라 톱 초초요 바 차도 뒤도 담지 페로 와스 र अब यसको फाइदा भनेको चाहिँ कस्तो हो भने बोधिचित्त छ भने त्यो चाहिँ हामीमा बुद्धको बिउ भएको जस्तो हो, अर्थात् बोधिको बीज भएको जस्तो हो। यसले यो अभ्यास गर्दै गयो भने यो हामी पनि बुद्ध बन्छौँ। त्यो हुनाले बुद्ध बनाउने मूल कारण भनेको नै यो बोधिचित्त हो। त्यो हुनाले त्यस्तो चिज मसँग छ भनेर त्यसलाई स्मरण गरेर त्यसलाई बारम्बार त्यसलाई तोडिन नदिकन गयो भने हामी अन्तिममा अवश्य पनि बुद्ध बनाउने हेतु यही भएको नाताले हामी अवश्य बुद्ध बन्ने भएको हुनाले हामीले बारम्बार यो बोधिचित्तको स्मरण गर्नुपर्ने कारण चाहिँ यो हो। 근데 장주쌤 랑기 줄라 여바나 랑기 사부 개와디 장주 동규기다 필도 거래 장주쌤 좀바 줄라면나 랑기 사부 개와디당 장주쌤 줄라요네 싹바니들 개와 장주 동규기디 필체기 요레스 내가 난시 되게 야 공라도서 장주기 쌤 줄라나 상계 남기 양 딱도 맞을라 부지기 되네 마다도 지네 시기레스 툭 얘기레스 장주쌤 줄면은 되니 나라서 툭면에서 그래 시바 충고요 나라서라 र अब बोधिचित्तोत्पाद गर्यो भने चाहिँ हाम्रो पुण्य कर्म पनि सयौं हजारौं गुणा बढेर जान्छ र हामीले जुनसुकै कुशल कर्मको पनि वृद्धि गराउने यस्तो चिज हुन्छ भने यो बुद्ध बोधिसत्वहरूले पनि हामीलाई एकमात्र पुत्रको रूपमा जसरी उहाँहरूले ख्याल गरिराख्नुहुन्छ र उहाँको प्रिय पुत्र या पुत्रीको रूपमा रहन सकिन्छ, त्यस्तो फाइदा पनि यसबाट हुन्छ। 드네 다 드네 펜즈 드네 쟁국에서래 드네 수바디다 내가라서 드네 만들어와 드네 더나 총리 싹고 그래 송셔다 총리 싹바디 되게 싶어난시래 장주기 쌤데 아니 공도 패버제 기체돌라 자 총리디 레다 드네 미동 와체 레다 장주기 쌤 개비탑 레다 장주쌤디 가나서 되니 톱 개비탑수 되니 총리 공부 제고 그래 송셔래 되니 다 총리 세디 수남기 초다 이시기 총리디 가나서 사고 그래스 र अब तेस्रो मुद्दामा चाहिँ यो दुई सम्मारहरूको सञ्चय गर्ने भन्ने कुरा चाहिँ
अब यो उत्तम बोधिचित्त उत्पाद गर्नको लागि चाहिँ त्यसको बल वर्धन गर्नको लागि चाहिँ हामीले दुई प्रकारका सम्मारहरू चाहिँ संग्रह गर्नुपर्छ भनेपछि ती दुई प्रकारका सम्मारहरू भनेका चाहिँ पुण्य सम्मार र ज्ञान सम्मार हुन्। ता दि 장주 람데 나가리 송도 선데 소남 이제 랑싱기 총의 용수 조비주 송시르다 총니디 데니 이제 당 소남기 총데 조나 데니 장주 셈데 미셔비기 주 아는 가나서 차기래 송시르 र अब यस विषयमा चाहिँ यो बोधिपथ प्रदीप ग्रन्थमा चाहिँ यो पुण्य र ज्ञान स्वभावैले यिनीहरू चाहिँ यो सम्मार चाहिँ यो परिपूर्णताका हेतु हुन् भनेर बताइएको छ। ता 소남기 총데 거래 이제기 총 거래서 두두디 쉬바이나 소남기 총 세디 추주주의 자와 냠슬레네 이기 뒤지마다 년나로도 로바당 세지래 데네 덴두이 무비시기 냠렌제도 소남기 총 차겨래 이제기 총 세디 코르 개와 간사바이나 딜라 코르숨 넘버 미도 비시랍기 찌스미고니 개와 사이도 탐질라 데네 다나 이제기 총 selabiores र अब यो पुण्य सम्मारभित्र चाहिँ 10 प्रकारका धर्मचर्याहरू गर्ने र 4 संग्रह वस्तुहरूको भावना गर्नु चाहिँ पुण्य सम्मार हो भने यो ज्ञान सम्मारभित्र चाहिँ यो 3 कोटी विशुद्ध भएको यो प्रज्ञाको अंश चाहिँ यो ज्ञान सम्मार हो। 코르스 넘버 답이 이니 시럽기지 센세다 동니도 시럽기지 신괴 된다 디랑레스 다 코르스 넘버 답이 지신나 데람나 디그레 야면 동니도 시럽기지 신비 개와디 아니 이제기 초인스 र अब यो 3 कोटी परिशुद्ध भएको प्रज्ञाको अंश भने पनि हुन्छ र अर्को चाहिँ यो प्रज्ञा र करुणाले युक्त भएको दुई अभेद भएको यो शून्यता र करुणा अभेद भएको भनेर भन्दा पनि हुन्छ जुन प्रकारले भने पनि एउटै कुरा हो। तीनजाङ अराउन्ड दिने दाना देलायाम दिने लामला शिला दिने देमानी लामला छोकनी देबुकुनी सेदे दिने शी देमानी दिने लु तोबे अनि शरबगी अनि लामला तोबदाङ दिने लामला छोनी सागना अनि देबुदि कुनी थोबियोबा सेदे छसाया नि जिमानी नि जना जरे दोदने र अब यसलाई बुझाउनको लागि चाहिँ यो आधारको रूपमा चाहिँ 2 सत्य अनि त्यस्तै मार्गको रूपमा चाहिँ 2 सम्मार र फलको रूपमा चाहिँ 2 काया भनेर हरेकको त्यो 2 वटा जोड्दै रहेको छ। अब आधारमा को एउटा र मार्गको त्यो जोडिएर जान्छ त्यस्तै गरिकन अब आधारको आधार मार्ग पनि जोडी हुँदै गएको हुन्छ। 다 내내는 거나서 되는 장주기 쌤 시바들에다 장주기 쌤디 장구래 송시래다 디양 되는 장주기 쌤 고네 공도 필요하잖아 양 장주 쌤 하나 장주 쌤기 도바들 내바당 장주 쌤 깨바잠 미지 되네 깨베메 저 깨바 촉송 샤로와 디난시진에 되네 양자 장구래마도 마장나 장주 쌤디 공필도 두고요 말에 장당대 가상님만 아주 라바난시 쌤제 동알긴 날 되게 줄라다 dinzola 되네 줌센라 삼다네 아니 나라서 쌤디 쥐고요 그래서 र अब चौथो चाहिँ यो बोधिचित्तको अभ्यास भनेको चाहिँ बोधिचित्तको वृद्धि र विस्तार गर्न चाहिँ बोधिचित्तको अभ्यास गर्नुपर्छ र यो बोधिचित्तको अभ्यास निरन्तर गर्नाले यसलाई अगाडि बढाउने यसलाई यो विस्तार गर्ने कार्य चाहिँ हुन पुग्छ। 되는데 샘진 동할기 나르되게 샘진 시행기 되는 강할도 줄라 따네 되는 랑기 개와도 탐치 안 될라든 토바쇼 생활 영향 잡에다오다 얘기래 개와 찌사바이나 디샘진 탐지 기치도 지게요 선양의 영향도 삼도 당와이나 샘디 장 되는 공별도 주고 그래서 र अरु प्राणीहरुको दुःख देख्दाखेरि यो मेरो पुण्यले गर्दा यसको सबै दुःख हटोस् र मेरो मैले सम्मार गरेको कारणले सम्पूर्ण प्राणीहरुको दोष उनीहरुको हटोस् यसलाई फाइदा होस् भन्ने किसिमले परिणामना गर्नाले पनि यो बोधिचित्तको अभ्यास निरन्तर बढेर जान्छ।
다 되니 나바래 되니 카르보 최시 다 빵와다 나부 최시 라와세디 니 셰바이나 되니마 당분 나부 최시 빵신 카르보 최시 되니 템발라바세 단다 숭샤 디나라 되니 우승이 슈비 도나라 가르송스는 다 나부 최시 가리 인슬람나 되니 우승이 슈비 도나라 지게도 우승 장주선바 최시단 되나 장주기 셈데 제버규데 시강샤나 데다데 셰발라스 우승도 우승시래 다디 된디 뒤바이나 되니 최시부데 되는 라마당 최바르가 고르당하다 지그래 되니 셴 gö비기 내라 내 마인발라 gö드 주바다 페나 게와 두딩 강사자 게와 두베요 말다 야고요 말라 콜 gö바게 주에서로다 셈게비 장셈 장지셈발라 셰당기 치 제바데 줘바다오다 되니 셈실라 유주 줘바 나라서와 되니 유주그 줘봐 그거는 심지어 고거다와 어다 된저 탐 디시디 나부 최시스라고요 그래서 र अब यो पाँचौं विषयमा चाहिँ 4 अकुशल अर्थात् काला धर्महरूको परित्याग र 4 कुशल अर्थात् शुक्ल धर्महरूको ग्रहण विषयमा चाहिँ यो काश्यप परिवर्त सूत्रमा चाहिँ यसरी बताइएको छ 4 अकुशल धर्महरू के हुन् भन्दा हे काश्यप यी 4 कुशल धर्मले युक्त भएमा बोधिसत्वले बोधिचित्तलाई नै बिर्सिन्छन् त्यसकारण यो संक्षेपमा यी 4 अकुशल कर्महरू चाहिँ यस प्रकार छन् पहिलो हो गुरु र अरु पूजनीय व्यक्तिहरूलाई उच्च स्तरका व्यक्तिलाई धोका दिनु दोस्रो पश्चाताप हुनु पर्ने कारणै नभए पनि कुनै व्यक्तिको मनमा पश्चाताप उत्पन्न गराउनु उले कुनै कार्य गरेको कुशल कर्मै गरेको छ भने पनि तैँले त्यो गर्नु हुँदैन थियो भनेर उसलाई पश्चाताप उत्पन्न गराइदियो भने त्यसलाई पछुतो गराइदियो भने त्यो पनि काला धर्म भयो त्यस्तै द्वेषको वशमा परेर बोधिचित्तले युक्त कुनै बोधिसत्वलाई अपशब्दहरू बोल्नु र सत्वहरूसित धूर्ततापूर्ण व्यवहार गर्नु यी 4 वटा चाहिँ यो 4 काला धर्महरू हुन् 되는 karbuchi 시세디 대양 되는 숭샤 시신도 되는 속이 지양 준 미마와디 찌그래 셈젠 탐지 개와라 고진 택바침 개와 다 가래 택바침 분하는 택바침 그 개와라 것 받아 되는 셈게비 전지 셈발라 뜸바 상경우기 뒤시샤네 되는 연년 촉주 잡고 그래서 다 뜸바 잡고 그래서 디숨바래 셈젠 탐지라 유주 마인바 학삼 남다 이거네 되니 가래 삼루당 구그래서 다 디시디 karbuchi 시슬라고 그래서 र अब यो 4 शुक्ल धर्महरू के हुन् भन्दाखेरि आफ्नो ज्यानै बचाउनु पर्ने भए पनि जानिकन एउटा पनि झुटो कुरो नबोल्ने भनेर जसुकै परिस्थिति पर्दाखेरि पनि झुट नबोल्ने र दोस्रो सम्पूर्ण सत्वहरूलाई कुशल मूलका मार्ग विशेष मानेर यो महायान अनुसार उसलाई चाहिँ कुशल धर्ममा लगाउनु त्यस्तै अर्को तेस्रोमा चाहिँ बोधिचित्तले युक्त भएको बोधिसत्वलाई साँच्चीकै बुद्ध हो भन्ने ठानेर उसका गुणहरूलाई दशै दिशाहरूमा प्रचार प्रसार गर्नु अर्थात् सबैतिर फैलाउनु र चौथो चाहिँ यो सबै सत्वहरू अर्थात् प्राणीहरूलाई छलकपट रहित भावनाले स्नेह गर्नु अर्थात् माया गर्नु यी 4 वटालाई चाहिँ 4 शुक्ल धर्महरू भनिन्छ 다 나부치시 빵 karbuchi 두비 구글에 세디 가서 셰 구글에 다 디인상 드링 가서 디 되는 멤버기 랍자 류기 온도지나 류주바디 슈차바인 산 두제양 조선 삼샤긴스 र अब यो यसरी यो 4 वटा काला धर्महरूलाई त्याग्ने र 4 सेता अर्थात् कुशल धर्महरूलाई ग्रहण गर्ने गर्दाखेरि यो बोधिचित्त नबिर्सिने भएको नाताले यी त्याग्ने र यो ग्रहण गर्ने गरी यो 8 वटाको ख्याल गर्नु चाहिँ यो अहिले प्रणिति बोधिचित्तको यो शिक्षा हो र अब यो अहिलेको सद्धर्म चिन्तामणि रत्न मुक्ति अन्तर्गत चाहिँ अहिले यो बोधि प्रणिति चित्तोत्पाद नामक 10औं परिच्छेद चाहिँ समाप्त भयो 우선남데 탐제스바냐 톰네냐 베다나 밤제네 개가 나제바 스베졸렌도 완도 와라이쇼 장주 심지어는 버르제 마게 바나게 주르제 개와냐바 공내 공도 배워라이쇼